स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री पुराणपुरुषोत्तमाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। माता पितृचरणकमलेभ्यो नमः। ॐ नमो भगवते शाम्ब सदाशिवाय नमः। वक्रतुण्डमहाकाय कोटिसूर्यसमप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ध्येयं सदा परिभवग्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्थिहं प्रणतपा लभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। लक्ष्मीनाथसमारम्भं नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीमद्यतीन्द्रचरणोदकशुद्धगाथाम् श्रीवानशैलमुनिवर्यपदाब्जभृङ्गम् श्रीमद्गदाधरकटाक्षबिभ्रीतबोधम् शान्त्यादियुक्तगुरुभागवतं स्मरामि। चन्द्रोद्भासितशेखरे स्मरहरे गङ्गाधरे शङ्करे सर्पैर्भूषितकण्ठकर्णविवरे नेत्रर्थवैश्वानरे दन्ते तकृतसुन्दराम्बरधरे त्रैलोक्यसारे हरे मोक्षार्थं कुरु चित्तवृत्तिमचलां मान्यैस्तु किं कर्मभिः। वागर्थविवशम्पृक्तो वागर्थः प्रतिपत्तये जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ। हजूर को दासहु स्वामी मन बचन करमले। हे गौरी नाथ प्रभु अबलीनु शरण प्रेमले। जय जय श्री राधे जय जय श्रीमन्नारायण नमः पार्वती पतये। हर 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 महादेव। परात्पर परब्रह्म परमात्मा अकारण करुणावृणालय भक्तवांछा कल्पतरु तड़िदित बेनंदित बागंबरधारी श्री भूतबावन भोलेनाथ
उमा महेश्वर भगवान को श्री चरण में कोटि साष्टांग दंडवत प्रणति निवेदन गर्दै आचार्य गुरुवर्ग एवं समस्त पूर्वाचार्यहरूको श्री चरणमा कोटिश बंदन साष्टांग प्रणति निवेदन गर्दै परम मंगलमय श्री लिंग महापुराण को कथा श्रवण विगत दिन देखि हामी गर्दै आइरहेका छौं। श्री राधे टीवी चैनल को माध्यम द्वारा ओमकार परिवार वैदिक सनातन धर्मलाई सहर्ष स्वीकारने समस्त ओमकार परिवार देश विदेश चारैतिर रहनुभएका भक्त भागवत एवं समुपस्थित भक्तजन को सन्मुख भगवान भूतभावन भोलेनाथ श्री आशुतोष भगवान को दिव्य चरित्रले समाहित भएको यह लिंग पुराण, जहाँ विगत का दिनहरूमा हामीले भोलेनाथ को आराधना महामृत्युंजय मंत्र को प्रभाव शुक्राचार्य दधीची मुनि आदिले भगवान को आराधना द्वारा कस्ता कस्ता शक्तिलाई प्राप्त गर्नुभयो, ओजलाई प्राप्त गर्नुभयो, यी कथाहरूलाई सुन्दै आएका थियौं। आज ऋषिहरूले सुतजीलाई सुन्नुहुन्छ। हे सुतजी महाराज, कथम हे राक्षसा शक्तिर भाक्षिताशोऽनुजैः सह वसिष्ठो वदतां श्रेष्ठ श्रुतः वक्तुरुमिहार्हषिः। वशिष्ठ का पुत्र शक्तिलाई राक्षसले कसरी भक्षण गरे र शक्ति द्वारा, शक्ति का पुत्र पराशर द्वारा श्री विष्णु महापुराण को रचना कसरी भयो, कृपा गरेर भन्नुहोस्। श्रुतजी महाराज भन्नुहुन्छ, राक्षसो रुदिरो नाम वसिष्ठस्य सुतं पुरा शक्तिं च भक्षयामास शक्ते शापासहानुजै वसिष्ठ याजं विप्रेन्द्रस्तदादित्यैव भूपतिं कल्मषापादं रुदिरो विश्वामित्रेण चोदितम्। राजर्षि विश्वामित्र मुनि वशिष्ठसँग सदा द्वेष गर्नुहुन्थ्यो। कारण परम भागवत ब्रह्मा जी का पुत्र वशिष्ठ आफ्नो तेज ओज तपस्या को माध्यम द्वारा सर्वगुण संपन्न चारैतिर ख्याति प्राप्त गर्नुभएका वशिष्ठ मुनिले विश्वामित्रलाई राजर्षि शब्दले संबोधन गर्नुभयो। विश्वामित्रले वशिष्ठ मुनि सँग द्वेष भावना द्वारा शय पुत्रहरू सबैलाई कुनै न कुनै प्रकारले क्षय गर्दै जानुभयो। आज वशिष्ठ मुनि को परम शक्तिशाली पुत्र शक्तिवान जो विवाहिता हुनुहुन्थ्यो, यस्ता शक्तिलाई राक्षस को सहारा द्वारा राजा को शरीर में प्रवेश गरेर शक्ति को ह्रास गर्नुभयो। शक्तिलाई हा पुत्र पुत्र पुत्रेति क्रन्दमानो मुहुर्मुहु। राक्षस द्वारा शक्ति को भक्षण गर्नुभयो वशिष्ठ का पुत्र
आफ्नो बितेका पुत्रलाई देखेर वशिष्ठ अति दुखी हुनुभयो, विलाप गर्न थाल्नुभयो। अरुन्धत्या सह मुनि पतात भुवि दुःखित पपात भुवि दुःखित। पत्नी अरुन्धतीको साथमा वशिष्ठ मुनि मूर्छित भई जमिनमा लड्नुभयो। पुत्रको मृत्युको पश्चात वशिष्ठम वदताम श्रेष्ठम रुदन्ती भयविह्वलाम। छाती पुड्दै अति करुणायुक्त भएर आज पुत्रको वियोगमा संसारमा सबभन्दा ठुलो दुःख, सबभन्दा ठुलो वियोग, पुत्र बिछोडको अति ठुलो कष्ट हुनु रहेछ। आज पुत्रको वियोगमा वशिष्ठ मुनि आफूले आफूलाई सम्हाल्न सक्नु भएन, जमिनमा खस्नुभयो। यो शरीर धारण गर्नु कुनै अर्थ रहेन। अब म यो शरीरलाई त्याग्छु भनी अरुन्धतीको साथमा वशिष्ठ मुनि शरीर त्याग्ने चेष्टा गर्न खोज्नुभयो। परन्तु दुःखातापि परित्रांसुः श्वशुरं दुःखितं तदा अरुन्धती च कल्याणी प्रार्थयामास दुःखितम्। अरुन्धतीले आफ्नो मनलाई सम्झाउँदै वशिष्ठ मुनिलाई सम्झाउने कोसिस गर्नुभयो। पुत्र वियोगको त्यो दुःखलाई वशिष्ठ मुनि भुल्न सक्नु भएन। शक्तिका पत्नी जो गर्भिणी हुनुहुन्थ्यो, गर्भमा शिशु थियो, पतिको वियोगलाई उहाँले सहन गर्न सक्नु भएन। हा पुत्र पुत्र पुत्रेति पपात च सुदुःखित ललापारुन्धतीं प्रेक्ष्य तदाशो रुदरीं रुदतीं द्विजा। हे पुत्र, यस प्रकारले वशिष्ठ मुनिले अति रोदन गर्दै विलाप गर्न थाल्नुभयो। शक्तिका पत्नी हुनुहुन्थ्यो अदृश्यन्ती। शक्तिका पत्नी जो वशिष्ठका पुत्र वधु हुनुहुन्थ्यो, उहाँले सम्झाउन थाल्नुभयो। पिताजी, प्रिय दुःखमहं प्राप्त यशति नात्र संशय मुने दुःखादहं दग्धा यत पुत्री मुने तब। हजुरले आफ्नो मनलाई, आफ्नो यो दुखी मनलाई सम्झाउनु पर्दछ पिताजी। आफूले आफूलाई धैर्य बनाएर अदृश्यन्तीले आफ्नो सासू ससुरा अरुन्धती वशिष्ठलाई अनेक प्रकारले सम्झाउनु भयो, परन्तु आफूले आफूलाई सम्हाल्न सक्नु भएन। अहोद्भुतं मया दृष्टं दुःखपात्री ह्यहं विभो दुःखत्रात भव ब्रह्मन् ब्रह्मशूनो जगद्गुरो। ब्रह्मा जी का पुत्र वशिष्ठ पुत्र वियोगको त्यो दुःखलाई सहन गर्न सक्नु भएन। अदृश्यन्तीले आफूले आफूलाई सम्हाल्न सक्नु भएन। आज शरीर त्याग्न उद्यत हुनुभएका शक्तिका पत्नी अरुन्धती वशिष्ठ मूर्छित अवस्थामा पढेर ब्रह्मा आदि देवताले सम्झाउन थाल्नुभयो, आशीर्वाद दिनुभयो। शक्तिको पुत्र जो अदृश्यन्तीको गर्भमा पालिरहेका छन्, उनी सबै शास्त्रका वेत्ता भएर जन्मिनेछन्। हजुर चिन्ता नगर्नुहोस्। आज
समय बित्दै बित्दै गएपछि अदृश्यन्तीको गर्भबाट अति मनोहर अति दिव्य कान्तिवाला पराशर नामका पुत्र उत्पन्न हुनुभयो। पराशर मुनि प्रकट भई विस्तार ठुलो हुन थाल्नुभयो। आफ्नो मातालाई सोध्न थाल्नुभयो, माता मेरो पिताजी कहाँ हुनुहुन्छ? पिताजीको मृत्युको कारण सबै अदृश्यन्तीले भन्नुभयो। अब पराशर मुनि भगवान श्री भूतबावन भोलेनाथ शंकर भगवान को दिव्य तपस्यामा लाग्नुभयो। भगवान राक्षसा रुद्र भक्षितो रुदिरेण वै पितामहः महातेज भातृविशः शंकर। हे भूतबावन भोलेनाथ, मेरो पिता सहित मेरो पिताका दाजुभाइलाई भक्षण गर्ने वाला त्यो राक्षसको म बदला लिन चाहन्छु। यस भावले पराशर मुनि तपस्यामा घोर तपस्यामा लाग्नुभयो। कसरी भगवान भोलेनाथको उपासना गर्नुहुन्छ? लिङ्गार्चन विधौ सक्तम हररुद्रेण वादिनं प्राह भर्तरमीशानं शंकरं जगतामुम। भगवान भोलेनाथ को शिवलिंग को अर्चना गर्न थाल्नुभयो। नित्य कर्म शिवजी को पूजा, शिवलिंग को आराधना गर्न थाल्नुभयो। आराधना गर्दा गर्दै यति शक्ति प्राप्त भयो पराशर मुनिलाई। ब्रह्मेन्द्र विष्णु रुद्राद्यै संवृत परमेश्वरौ ददौ च दर्शनं तस्मै मुनिपुत्राय धीमते। पराशर मुनि द्वारा गरिएको तपस्या द्वारा ब्रह्मा विष्णु महेश्वर त्रिदेवले दर्शन दिनुभयो। पराशर मुनिलाई अहेतुक अत्यंत तेज शक्ति प्राप्त भयो। शक्ते पश्यसुतं बालम आनन्दाश्राविले क्षणम अदृश्यन्तींच विप्रेन्द्र वशिष्ठम पितरम तब। आफ्नो पुत्रको वियोगमा परेका वशिष्ठ अरुन्धती पौत्र शक्तिलाई पराशरलाई जब दर्शन गर्नुभयो, आनन्दित हुँदै तर पुत्रको अभावलाई उहाँले बिर्सिन सक्नु भएन। वशिष्ठ मुनि पराशर मुनिलाई भन्नुहुन्छ, भो वत्स वत्स विप्रेन्द्र पराशर महाद्युते रक्षितोऽहं तया तात गर्भस्थेन महात्मना। माता को गर्भमा दर्शन, माता को गर्भमा रक्षा गर्ने वाला उनै देवादिदेव महादेव, हे बाबु तिम्रो रक्षा गर्नुभएको छ। अतः तिमीले भूतबावन भोलेनाथ को उपासना जुन विधिले गर्दैछौ यो अति उत्तम छ। भूतबावन भोलेनाथ को नै तिमीले सेवा गर्नुपर्दछ। गते महेश्वरे साम्ये प्रणम्य च महेश्वरम ददाह राक्षसा नाम तो कुलम मंत्रेण मंत्रवीत। आज पराशर मुनि द्वारा भगवान भोलेनाथ को सेवा आराधना, शिवलिंग को अर्चना आदि गर्न थाल्नुभयो। भोलेनाथ को कृपा द्वारा अनंत शक्तिलाई प्राप्त गरेर राक्षसहरूको वध गर्न थाल्नुभयो। राक्षसहरूलाई यज्ञमा, सबैलाई यज्ञमा ध्वंस गर्न थाल्नुभयो। ब्रह्माजी प्रकट भएर आज पराशरलाई सम्झाउनु भयो, यो प्रकृतिको विधि विधानलाई यसरी उल्लङ्घन नगर बाबु।
कोहु न काहू कर सुख दुख दाता निज कृत कर्म भोगी सब भ्राता। जीवનમાં સુખ દુઃખ કર્મ આદિ સવય આફાફનું પૂર્વકૃત સુકૃત को विपाक भएको हुनाले हे बाबु तिम्रा पिता शक्तिको जति समय जति अवधि जति यो धरतीमा भोग थियो तबसम्म रहनुभयो। अब तिमीले यस प्रकारको कर्म नगर। पुलस्य मुनि जो अत्यन्त तपस्वी हुनुहुन्थ्यो, पुलस्य मुनिले आएर सम्झाउनु भयो शक्तिलाई, पराशरलाई सम्झाउनु भयो र आशीर्वाद दिनुभयो। हे पराशर मुनि, प्रसादाद वैष्णवं चक्रे पुराणं वै पराशरः षड् प्रकारं समर्था समस्तार्थ साधकं ज्ञान संचय। भगवान शिवजी को उपासना द्वारा हे पराशर मुनि हजुरमा वैष्णवी शक्ति सबै प्राप्त भएको छ। हजुरले अब भगवान श्री हरि नारायण विष्णु को दिव्य गाथा विष्णु महापुराण को रचना गर्नुहोस् भनी पुलस्य मुनिले आशीर्वाद प्रदान गर्नुभयो र षट्सहस्राणि मितं सर्वं वेदार्थेन च संयुक्तं चतुर्थं हि पुराणानां संहितासु सुशोभनम्। आज पुलस्य मुनि को आज्ञा द्वारा पराशर मुनि द्वारा विष्णु महापुराण को रचना भगवान विष्णु को गाथालाई गाउनुभयो र राक्षसहरू जो भयभीत थिए उनीहरूलाई निर्भय प्रदान गर्नुभयो। सूर्य वंश चन्द्र वंश को दिव्य कथालाई यहाँ वर्णन गर्नुहुन्छ सूतजी महाराज ऋषिहरूलाई। भगवान नारायण को नाभि कमल द्वारा ब्रह्मा जी द्वारा ने सूर्य वंश को उत्पत्ति, जहाँ स्वयं भगवान श्री राम को प्रादुर्भाव, शुद्युम्न आदि राजा को दिव्य कथालाई यहाँ वर्णन गर्नुभयो। सोम वंश इच्छाको वंशहरूको वंश विस्तारको बारेमा यहाँ वर्णन गर्नुभयो र विश्वकर्द द्रुमो धीमान युवनस्य स्वस्तु तत्सुतः युवनाश आदि राजा को दिव्य चरित्रलाई यहाँ वर्णन गर्नुहुन्छ। इस प्रकारले आज भगवान श्री रुद्र का 1000 नाम को स्तुति जो सूर्यवंशीय तेजस्वी राजाहरूले गर्नुभएका दिव्य स्तुति को यहाँ वर्णन गर्नुभयो। स्थिरस्थाणो प्रवरभानो प्रवरो वरदो वर सर्वात्म सर्वविख्यात सर्व करो भव जटे दण्डी शिखण्डी च सर्वग सर्वभार्गव भानवः हरिश्च हरिणाक्षस्यः सर्वभूत हरस्मृत प्रवृत्तिश्च निवृत्तिश्च शान्तात्मा शाश्वतो ध्रुवम् श्मशानवासिन भगवान खचरो गोचरोर्दनः। भगवान श्री रुद्र का 1000 नाम का यहाँ उच्चारण गर्दै 1000 नामले भगवान रुद्र को 1000 नाम को महिमालाई यहाँ वर्णन गर्नुभयो। इच्छाको वंशमा यति ययाति आदि राजा को वंश विस्तार, यति ययाति द्वारा भगवान भूतभावन भोलेनाथ को उपासना गरेर शिवजी द्वारा पाइएको दिव्य तेज ओज को
विस्तारले यहाँ वर्णन गर्नुभयो। ययातिका पुत्र यदुवंशका वर्णन गर्दै यदुवंशमा यदोर्वंश प्रवक्ष्यामि ज्येष्ठस्योत्तम तेजसः संक्षेपेणानुपूर्व्याश्च गदतो मे निबोधतः। हैहय आदि आततायी राजाहरूको शिव उपासना द्वारा उनीहरूको उद्धार शिव तत्त्वको प्राप्तिको वर्णन गर्दै अब भगवान श्री कृष्णको जन्म चरित्रलाई यहाँ वर्णन गर्नुहुन्छ। भगवान श्री कृष्ण सात्वत सत्य संपन्न प्रज्ञजे चतुरश्रुतान् भजनं भ्राजमानं च दिव्यं देवावृतं नृपः। सत्य संपन्न सत्यतेन तेजस्वी भजन दिव्य राजा देवावृत। इस प्रकारले यदुनंदन विष्णु आदि को वंश विस्तारलाई यहाँ विस्तारले वर्णन गर्नुभयो। वहाँका वंशमा अगाडि सफलक राजा सकफलक उहाँद्वारा गरिएको श्री शिवजी को उपासना द्वारा जगत का आधार भगवान श्री राम जी को स्वरूप में श्री कृष्ण को प्रादुर्भाव को महिमालाई यहाँ वर्णन गर्नुभयो। जो अंश अंशांश आवेश पूर्ण परिपूर्णतम श्री कृष्ण चंद्र को स्वरूप में भगवान यो धरती में श्री हरि आउनु भएको दिव्य कथालाई यहाँ वर्णन गर्दै भन्नुहुन्छ। उग्रसेनात्मजात्थाय कंसायानकदुन्दुभि। उग्रसेन राजा का पुत्र कंस शिवजी को उपासना द्वारा अनंत शक्तिलाई प्राप्त गरेर मधुपुरी मथुरामा आक्रमण गरी आफ्नो पितालाई कारागृहमा हालेर चारैतिर त्राही त्राही मचाउने कंसलाई समाप्त गर्न हेतु भगवान नारायण नै कृष्णको रूपमा आउनु भएको कथालाई यहाँ विस्तारले जस प्रकारले भागवतमा वर्णन गरिएको छ। र बाणासुर भगवान भूतभावन भोलेनाथ को अनन्य भक्त भगवान शंकर जी को परम भक्त बाणासुर जो भगवान श्री कृष्ण का पौत्र अनिरुद्धलाई कारागृहमा बन्दी बनाएर राखेका थिए। यस्ता बाणासुरको साथमा भगवान श्री कृष्णको युद्धको बारेमा यहाँ वर्णन गर्नुहुन्छ। बाणासुर गई भगवान भोलेनाथलाई रक्षाको गुहार गर्नुभयो र आज भगवान को भक्त जानेर आफ्नो स्वरूपलाई दिएर बाणासुरलाई अभय प्रदान गर्नुभएको कृष्णको चरित्रलाई भगवान श्री कृष्णको चरित्रलाई विस्तारले वर्णन गर्नुभयो। श्री महेश्वर भगवानले आदि सृष्टि स्वरूप नवविध सर्ग वर्णन आदि प्रजापत सर्ग आदि को निरूपण भगवती सती को देह उत्पत्ति एवं देह वसान को कथालाई श्री सुतजी महाराजले सौनकादि ऋषिलाई श्रवण गराउँदै भन्नुहुन्छ। धर्मादीना च रूपाणि लोकतत्त्वार्थ हेतव महान् सृष्टिं विकुरुते चोद्यमान शिक्षयः। प्रजापति दक्ष द्वारा शिव आराधना द्वारा
सतीलाई प्राप्त गर्नुभयो। सतीलाई प्राप्त गरेर भूतभावन भोलेनाथको साथमा सतीको विवाह सम्पन्न भयो। जो स्वयं आद्य शक्तिको रूपमा सती माता प्रादुर्भाव हुनुभएको थियो, परन्तु दक्ष प्रजापति संसारको मायामा मोहित भई शिव तत्त्वलाई दक्ष प्रजापतिले जान्न सक्नु भएन। फलस्वरूप आज दक्षका पुत्री सती, जो शिव तत्त्वको महिमालाई जान्न नसकी परीक्षाको स्वरूप रामजीको परीक्षा लिन जानुभएका सतीलाई भूतभावन भोलेनाथले सतीको त्याग गर्नुको कारण सती सतीत्वतालाई प्राप्त गर्नुभएको दिव्य कथालाई यहाँ वर्णन गर्नुभयो। श्री सुतजी महाराज लिङ्ग महापुराणमा सौनकादि ऋषिहरूलाई श्रवण गराउनुहुन्छ। हे ऋषि, माँ सती जो शिवको स्वयं शक्ति स्वरूपा हुनुहुन्छ, आमा सती सा देवी नीतं तप्त्वा तपः परम दुश्चरं भर्तारं दीप्त यशसं पुरुषं प्रत्यपद्यतः। सती शरीरलाई प्राप्त गरेर, सती शरीरलाई त्याग गरेर अवशेष धरतीका केही कर्महरूलाई पूर्ण गर्दै घोर तपस्यामा तल्लीन हुनुभएका हिमगिरीको पुत्रीको रूपमा प्रादुर्भाव भई शिव तत्त्वलाई प्राप्त गर्नलाई उनै सतीका पर्वतका पुत्री पार्वतीको रूपमा प्रकट हुनुभयो। पार्वती माताको जय। पार्वती माताद्वारा आज भगवान भोलेनाथलाई प्राप्त गर्नको लागि घोर तपस्या गर्न थाल्नुभयो। हिमगिरी पर्वतद्वारा भगवान भूतभावन भोलेनाथको दिव्य स्तुति पूजा आदि गरेर जो तारकासुर आदि विद्युन्माली तारकासुर यी सबैले चारैतिर त्राही त्राही मचाउँदै त्रिपुरा तिनै लोकमा त्राही त्राही मचाइरहेका थिए। उनीहरूको उद्धार गर्नको लागि सती देहलाई त्याग गरेर पार्वतीको रूपमा प्रकट भई सृष्टिमा चारैतिरबाट भयबाट मुक्त गर्नको लागि सती पार्वतीको रूपमा प्रकट भएर भगवान शंकरको तेजको रूपमा कार्तिकेय मुनिको उत्पत्ति, सेनापति देव सेनापतिको रूपमा कार्तिकेयद्वारा सेनापति पदलाई अभिभार स्वीकार गरेर आज कार्तिकेय मुनिद्वारा त्रिपुर आदिको सबैको उद्धार गर्नु आदिको कथालाई यहाँ विस्तारले वर्णन गर्नुभयो। र त्रिपुरासुरको वधको लागि विश्वकर्माद्वारा दिव्य रथको निर्माण, भगवान महेश्वरद्वारा रथमा आरूढ भई त्रिपुरासुरको दग्ध गर्नु र ब्रह्माद्वारा शिवजीको स्तुति गर्नु, ब्रह्माजी द्वारा भगवान भूतभावनको दिव्य स्तुति गर्नुभयो। भवोऽप्यनेको कुसुमैर्गणेशं भक्षैश्च भोज्यै सुरमयी सुगन्धै आलिङ्ग्य चाद्राय सुतं तदानिर् अपूजनीय सर्वसुरेन्द्रमुख्यम् सम्पूज्य पूज्यं सहदेव संगै विनायकं नायकमीश्वराणां गणेश्वरो रैव नगेन्द्रबन्धन्वा
पुरहत्रयं दोग्धमशो जगामः। ब्रह्मा जी द्वारा भगवान बुद्ध बावन भोलेनाथ को दिव्य स्तुति करे रहे, प्रभु लोक कल्याण संसार को रक्षा को लागी हजुरले जो असुर आदिलाई नष्ट गर्न हेतु जो घोर युद्ध गरिरहनु भएको छ, प्रभु अब यसलाई समाप्त गर्नको लागि कुनै उपाय गर्नुहोस्। ज्येष्ठाय रुद्ररूपाय सोमाय बदया वरदाय च त्रिलोकाय त्रिदेवाय वषट्काराय वै नमः। इस प्रकारले पितामह ब्रह्मा जी द्वारा भगवान को दिव्य स्तुति गर्नुभयो। भगवान तारकासुर आदिसँग युद्ध गर्न थाल्नुभयो, परन्तु तारकासुर आदि असुर को उद्धार हुन सकेन। सबै देवता मिलेर आज शिवलिङ्गको उपासना, शिवलिङ्गको पूजा गर्न थाल्नुभयो। लिङ्गबाट तेज उत्पन्न भई जलमा प्रवाहित भएर काँसमा गई शिवको तेज अड्किन थाल्यो। कृत्तिका आदि नाम गरेका षड माता द्वारा शिवजी को तेज को संरक्षण भयो। 6 माता द्वारा मनोहर त्यो शिवजी को तेजलाई तेजबाट उत्पन्न हुनुभएका कृत्तिका द्वारा पालन गर्नुभएका कार्तिकेय को जन्म को विस्तारले यहाँ कथा वर्णन गर्नुभयो। कृत्तिका आदि 6 माता द्वारा कार्तिकेय को पालन गरी सेनापति भएर कार्तिकेय द्वारा नै त्रिपुरासुर को उद्धार गरिएको कथालाई वर्णन गर्नुहुन्छ। जो भगवान को तेज द्वारा नै मेरो समाप्त हुन्छ, मेरो अन्त्य हुन्छ भनी वर मागेका ती असुरहरूलाई कार्तिकेय मुनि द्वारा उद्धार गरिएको र शिव स्वरूपमा कार्तिकेय गौरी एवं गणपति को साथमा शिवलिंग को पूजा को महिमालाई यहाँ वर्णन गर्नुभयो। जो अनंत सुख, अनंत तेज, अनंत मनोरथलाई पूर्ण प्राप्त गर्नको लागि शिव परिवारसँग शिवलिंग को पूजा एवं अर्चना महिमा को वर्णन गर्नुभयो। शिव मन्दिरमा जो भगवान शिवजी माथि अर्पण गरिएका वस्तुहरूको अधिकारी को हुनुहुन्छ, शिवजी को पूजा, शिवलिंग को पूजा कसरी गर्नुपर्दछ यसको बारेमा यहाँ विस्तारले वर्णन गर्नुहुन्छ। सर्वयज्ञ तपोदान तीर्थवेदेषु यत्फलं तत्फलं सकला लब्धा शिववन् मोदते चिरम। जो संपूर्ण दान, यज्ञ, पूजा पाठ आदि कर्म द्वारा जो फल प्राप्त हुँदछ ती सबै फलहरू चाहिँ शिव अर्चन द्वारा प्राप्त हुँदछ। शिव अर्चनमा प्रिय वस्तुहरू, शिवका प्रिय वस्तुहरू अर्पण गर्नाले मनोवाञ्छित फललाई प्राप्त गर्न सकिन्छ र रोग शोक भय आदि सबैलाई समाप्त गरेर शिव सायुज्य मोक्ष आदि देनी शक्ति भगवान शिवजी को शिवलिंगमा रहेको हुनाले केदारे च महाक्षेत्रे प्रयोगे च विशेषतः कुरुक्षेत्र यः प्राणा त्यजन्ते ध्याति निर्वृत। केदार क्षेत्र पापानां कर्षयति, पापः कर्षयति, काशी सबै पापलाई कर्षण गर्ने वाला काशी विश्वनाथ को रूपमा केदार क्षेत्र में ज्योतिर्लिंग को रूप में भोलेनाथ को उत्पत्ति र त्यहाँ काशी आदि दिव्य क्षेत्र में भोलेनाथ को दिव्य तेज को उत्पत्ति को महिमालाई यहाँ वर्णन गर्नुहुन्छ। शिव क्षेत्रे मुनि श्रेष्ठ शिव सायुज्यमाप्नुयात् छित्त्वा पादद्वयं चापि शिव क्षेत्रे बसेतु य। शिव क्षेत्र में वास गरेर
शिवको सायुज्यको कामनाले यत किञ्चित अन्य क्षेत्रमा एकचोटि नाम लिनु, शिव क्षेत्रमा गएर अन्य क्षेत्रमा 1000 नाम लिनु, शिव क्षेत्रमा गएर एकचोटि नाम लिनु बराबर फल भएको हुनाले भगवान भूतभावन भोलेनाथका शिव क्षेत्रहरू यो धरतीमा अनेकानेक करोडौं रूपले सिद्ध भूमिको रूपमा चारैतिर रहेको महिमालाई वर्णन गर्नुहुन्छ। गंगा स्नानम समम पुण्यम लभते नात्र संशय। शिव क्षेत्रमा बास गरी शिवको आराधना, शिवलिङ्गको पूजा गर्नाले गंगादि तीर्थ आदिमा गरिएका स्नान जप तप आदिद्वारा उत्पन्न हुने ती फलहरू शिव क्षेत्रमा केवल केही काल, केही समय, केही क्षण त्यहाँ बास गरेर शिव शिव नाम लेनाले त्यो फल प्राप्त हुने महिमालाई यहाँ वर्णन गर्नुहुन्छ। कर्णिकायं नशे देवं देवा देव्या देवेश्वरो भवान् वर्णानि च नशेत् पत्रे रौद्रं प्रागाद्यनुक्रमात्। जिस प्रकार सानु कर्ण प्राणधारी जीवलाई जसरी कर्णको महिमा छ त्यसै गरी शिवजीको नामको एक क्षण, एक घड़ी आधा आधे घड़ी आधे में पुनियाद। तुलसी संगत साधु के हरहि कोटि अपराध। साधु सज्जन र सत स्थान सत मार्गमा लाग्ने जीवहरूले यत किंचित थोरै मात्रामा पनि यदि शिव तत्वको ध्यान, शिव तत्वको नामलाई उच्चारण गर्दछ भने त्यसले अनन्त कोटि फललाई प्राप्त गर्दछ। शिव भक्तहरूको महिमालाई वर्णन गर्नुहुन्छ सुतजी महाराज। शिव क्षेत्रे मुनि श्रेष्ठा नान्यथा सिद्धिरिष्यते। वस्त्रपूतेन तो येन कार्यं चैवोपलक पलेपनम। शरीर को शुद्धि को लागि पवित्र जल को महिमा जसरी छ, मन को शुद्धि को लागि शिवनाम, शिवको क्षेत्र, शिव सायुज्यता त्यति नै। जो रक्षन्ति जन्तव सर्वे हिंसकम बाधयन्ति च त्रैलोक्यमखिलम दत्वा यत्फलम वेद पारगे। जो तीनै लोकमा रक्षा गर्नेवाला भगवान भूतभावन भोलेनाथ हुनुहुन्छ। जो व्यक्ति हिंसामा प्रवृत्त भई हिंसामा रहेर शिव महिमालाई नबुझिकन कर्म गर्ने जीवको कहिल्यै पनि रक्षा हुन सक्दैन। हिंसाको लागि हर शास्त्रले अति निन्दित गरिएको छ। शिवालये निहत्यैकमपि तत् सकलं लभेत्। शिवार्थम सर्वथा कार्य पुष्पहिंसा द्विजोत्तम। पुष्प पत्र जल फल आदि शिवलाई अति प्रिय भएको हुनाले पुष्पछेदन पत्रछेदन आदिमा कोही दोष नलाग्ने भएको हुनाले बिल्व पत्र अनेकानेक पुष्पको महिमालाई यहाँ वर्णन गर्नुहुन्छ। शिव पूजा, शिव मन्दिरमा दीपदानको महिमालाई वर्णन गर्नुभयो। यक्ष जो धनाधिपति कुबेर जंगलमा रही अनेक जीवको हिंसा गरेर कृष्ण त्रयोदशी जललाई हामी प्रदोष भन्दछौँ। प्रदोषको समयमा चिउरीको घिउद्वारा
शिवजी को निमित्त शिवालयमा दीप जलाउनाले, बत्ती बाल्नाले धनाधिपति यक्ष कुबेरको रूपमा प्रादुर्भाव हुनुभयो। धनका अधिपति बनाई देवताद्वारा पूजनीय हुनुभयो र अल्पायुषैरल्पवीर्यैरल्पसत्त्वै प्रजापतिः, जसको आयु अल्प छ, जसको शरीरमा रोग उत्पन्न छ, जो भय शोकले सदा सर्वदा तारै चारैतिर भौतारिएर हिँडिरहेका छन्, यस्ता जीवले शिवजीको नदी किनारामा भएको शिवालय शिव मन्दिर, तीर्थ क्षेत्रमा रहेको शिवालय शिव मन्दिरमा यदि दीप प्रज्वलन गर्दछ भने उसको आयुको वृद्धि हुँदछ। शिव मन्दिरमा, शिव क्षेत्रमा, शिवालयमा दीपदानको महिमालाई यहाँ वर्णन गर्नुहुन्छ सूतजी महाराज सौनकादि ऋषिलाई श्रवण गराउँदै भन्नुहुन्छ, हे ऋषियों, सद्यो जातं जपश्चापि पञ्चमी पूजयेत् शिवम्, अनेन विधिना देव प्रसीदति महेश्वरः। भगवान सद्योजात आदि पंचवक्त्र शिवजी को पूजा गरेर शिव क्षेत्रमा अथवा शिवालय शिव मन्दिर शिव क्षेत्रमा पुग्न सकिएन भने पार्थिव शिवलिङ्गको महिमालाई वर्णन गर्नुभयो। पार्थिव शिवलिङ्गको स्थापना गर्दै दीपवृक्षं पार्थिवं वा दारं वा शिवालये, जो पार्थिव शिवलिंग को स्थापना गरेर शिवजी को निमित्त यदि दीप प्रज्वलन गर्दछ, ती मध्येमा नि कार्तिक महीनाको दीपको दान, शिवजी को निमित्त कार्तिक महीनामा गरिने दीपको दानको महिमा अनन्त गुणा फललाई दिनेवाला हुँदछ। कार्तिके मांसियो दद्यात् घृतदीपं शिवाग्रतः, सम्पूज्यमानं वा पश्येद् विधिना परमेश्वर। कार्तिक महीनामा घिउको बत्तीमा शिवको निमित्त, भगवान शंकर को निमित्त यदि कोई जीव, कोई प्राणी, कोई मनुष्य घिउको बत्ती बालेर शिवको निमित्त अर्पण गर्दछ भने साक्षात शिवजी को सायुज्यता को प्राप्त गर्दछ। उत्तरे देवदेवेशं विष्णु गायत्रिया जपेत, बन्नो हुत्ता यथा न्यायं पंचमी प्रणवे नचः। पंचाक्षर शिव महामंत्र पंचाक्षर अथवा गायत्री आदि मंत्र को जाप गर्दै शिवजी को निमित्त यदि दीपदान गरिन्छ भने त्यसले साक्षात शिवजी को प्राप्त गर्दछ, शिवजीलाई प्राप्त गर्दछ। पाशुपत भगवान पशुपति को निमित्त गरिने व्रत को महिमालाई यहाँ वर्णन गर्नुहुन्छ। जो गिरे पृष्ठे पुरं सार्वं कल्पितं विश्वकर्मणा, क्रीडार्थं देवदेवेश्य भवस्य परमेष्ठिनः। सृष्टि को आदिमा सबै जीव को कल्याण को निमित्त पशुपति नाथ भगवान को उत्पत्ति र पाशुपत व्रत गर्नाले सूर्य मण्डल शंका सहित विमानैश्च विभूषित, जो तीनै लोकमा शिव शक्ति द्वारा प्राप्त गरिएको, शिव आराधना द्वारा प्राप्त गरिएको शक्ति द्वारा सूर्यादि मंडल, सूर्यादि लोक आदि को समस्त चराचर जगत को परिभ्रमण गर्दै शिव सायुज्यलाई प्राप्त गर्ने महिमालाई यहाँ वर्णन गर्नुभयो। व्रतं पाशुपतं प्रोक्तं भवेन परमेष्ठिना, व्रतेनानेन भूतेश पशुत्वं नैव विद्यते। जसले पाशुपत व्रत को धारण गर्दछ,
पशु माने बन्धनमा, अविद्यामा, अज्ञानमा बाँधिएका ती सबै जीवहरू पशु। उनको हृदय को अंधकार, उनको हृदय को बंधन, उनको हृदय को पाप, उनको हृदय को संताप सबै पशुपतिनाथ भगवान समाप्त गरी शिव सायुज्य परम ज्योतिलाई प्रदान गर्नुहुन्छ र परम गतिलाई शिवजी द्वारा प्राप्त जीवलाई प्रदान गरिने पाशुव्रत व्रतको महिमालाई वर्णन गर्दै भन्नुहुन्छ सर्वमासेषु सामान्यं विशोऽपि च कीर्तये। सर्वमासेषु सामान्यं विशेषोऽपि च कीर्तते। वैशाख्यं वज्रलिंगं च ज्येष्ठं मारकतं तथा। आषाढ़े मौतिकं लिंगं श्रावणे नीलनिर्मित। मासी भाद्रपदे लिंगं पद्मरागमयं शुभम्। आश्विनो चैव विप्रेन्द्र गोमोदकमयं शुभम्। प्रवाले नैव कार्तिक्यं तथा वै मार्गशीर्षके। 12 महीनामा 12 मणि द्वारा माणिक्य, वज्र, वैदुर्य आदि मणि द्वारा निर्मित गरिएको शिवलिंग को पूजा द्वारा भिन्न भिन्न फललाई प्राप्त गरिने महिमाको महिमालाई यहाँ वर्णन गर्नुहुन्छ। शैलम वा दारुजम वापि मृण्मयं च मृण्मयं वा सवेदिकं सर्वगंधमयं वापि क्षणिकं परिकल्पयेत्। शिवजी को लिंग कुन रूपमा पूजा गर्ने, के को पूजा गर्ने भन्दा यहाँ वर्णन गर्नुहुन्छ रत्नमय शिवलिंग को पूजा गर्न सकिन्छ। हीरा, मोती, माणिक्य, वैदुर्य, नीलमणि आदिले मणि द्वारा शिवलिंग स्वरूप बनाएर शिवजी को आराधना गर्न सकिन्छ। शैलम ढुंगा को, पत्थर को, जो नर्मदा को पत्थर स्वयं शिवजी को स्वरूप हुनुभएको हुनाले नर्मदा को पत्थर को महिमालाई, ढुंगा को महिमा जो शैल को ढुंगा को शिवलिंग बनाएर पूजा गर्न सकिन्छ। दारुजम वापि काठ को शिवलिंग बनाएर शिवलिंग पूजा गर्न सकिन्छ। मृण्मयम माटो को पार्थिव शिवलिंग बनाएर शिवलिंग पूजा गर्न सकिन्छ। अथवा सुन को अथवा धातुहरूको बनाएर शिवलिंग को पूजा गर्न सकिन्छ। राजतम वापि कमलम हैमकर्णिकम उत्तमम चांदी को शिवलिंग बनाएर शिवलिंग को पूजा गर्न सकिन्छ। र बिल्वपत्र, यसको महिमालाई भन्नुहुन्छ बिल्वपत्रे स्थिता लक्ष्मी देवी लक्षण संयुता नीलोत्पलेम्बिका साक्षात् दुत्पले षड्मुख स्वयं। जो बिल्वपत्रमा कार्तिक अंबिका सबै वास गर्नुहुन्छ, शिवजी को परिवार, शिवजी को गण सबै बिल्वपत्रमा वास गर्नुहुन्छ। जो स्वयं लक्ष्मी को शरीर द्वारा उत्पन्न हुनुभएको बिल्वपत्र शिवजीलाई अति प्रिय छ। सबै प्रकारको रोग र सबै प्रकारको शोकलाई त्याग्नको लागि सर्वरोगक्षयं चैव चन्दनं सर्वसिद्धिदं सौगन्धिकं तथा धूपं सर्वकामार्थ साधनम्। चन्दन आदि रे अष्टगन्धसुलेपनलिङ्गं निर्मलभासितशोभितलिङ्गम्। अष्टगंधा आदि भस्म आदि द्वारा शिवजी को चन्दन लेपन गर्नाले सबै प्रकारको रोग शमन हुँदछ, रोग नष्ट हुँदछ। सेतो कुंकुम द्वारा, भस्म द्वारा शिवजी को पूजा गर्नाले चतुर्वक्र प्रजापति फूल
चंदन भस्म आदिले शिवजी को पूजा गर्नाले सबै प्रकारको मनोरथलाई प्राप्त गर्न सकिन्छ। जो भगवान विष्णुना जिष्णुना साक्षात् अन्ये सर्व प्रतिष्ठितम भूतानां अन्नदानेन प्रीतिर्भवति शंकरे। भगवान नारायण श्री विष्णु द्वारा सदा सर्वदा सेवन गर्नुभएका, सेवित गर्नुभएको, पूजन गर्नुभएको सबै जीवलाई अन्न आदि प्रदान गरेर शक्ति प्रदान गर्ने स्वरूप शिवजी, विष्णुमा जीवको पालनको शक्ति प्रदान गर्ने वाला शिवजी, त्यो शक्ति नै शिव आराधनाद्वारा विष्णुले प्राप्त गर्नुभएको र हामी सबै जीवहरू सत्यम शौचम दया शान्ति सन्तोषो दानमेव च पौर्णमास्याम अमावास्याम उपवासम चकारये। सत्यमा स्थित भएर पूर्णिमा अमावास्या शौच माने पवित्रता भई दया मनमा राखी शान्तिको भाव उत्पन्न गरेर यत्किञ्चित दान आदि गर्दै पूर्णिमा अथवा अमावास्याको शिव आराधना शिव पूजा गरिन्छ भने शिव सायुज्यलाई प्राप्त गरिन्छ। जस प्रकार नित्य गाई दान गरेर, जस प्रकार नित्य दान गरेर जो फल प्राप्त गरिन्छ त्यो चाहिँ स्थापयेद वा शिव क्षेत्रे दापयेद ब्राह्मणाय वा। शिवलिंग शिव मंदिर को स्थापना गरेर शिव क्षेत्रको विस्तार गर्नाले ती सबै फललाई प्राप्त गर्न सकिन्छ। इदं पवित्रं परमं रहस्यं व्रतोत्तमं विश्वसृजापि सृष्टं हिताय देवासुरसिद्ध्यमर्त्य विद्याधराणां परमं शिवेन। विद्याधराणां परमं शिवेन। यो पवित्र आख्यानलाई हे ऋषियों मैले हजुरहरूलाई श्रवण गराएँ। शिवजी को महिमा यो अल्पवती, अल्प ज्ञान, अल्प बुद्धि द्वारा, यो मुख द्वारा जति वर्णन गरे नि सूर्य को अगाडि दियो देखाउनु समान भएको हुनाले शिवजी को पूजा, महिमा, ध्यान, जप आदि को अनंत मुखवाला शेष आदि नागले नि ब्रह्मा विष्णु इन्द्रादि देवताहरूले नि वर्णन गर्न नसक्ने भएको हुनाले हजुर हामीले यहाँ यत्किञ्चित लिंग महापुराण अंतर्गत भगवान भोलेनाथ को ज्योतिर्लिंग को उत्पत्ति एवं उमा महेश्वर को व्रत, शिवलिंग को पूजा को महिमालाई लिंग महापुराण द्वारा श्रवण गर्यौं। जो पंचाक्षर मंत्र ओम नमः शिवाय त्यसको महिमालाई के रहेछ भनेर पार्वतीले भोलेनाथलाई सोध्नुहुन्छ। पंचाक्षरस्य माहात्म्यम वर्षकोटि शतैरपि न शक्यं कथितुं देवी तस्मा संक्षेपतः शृणु। भगवान भोलेनाथ को पंचाक्षर मंत्र, यसको महिमालाई हे देवी 100 करोड वर्षसम्म पनि यसको महिमालाई गान गर्दा नि यो कहिल्यै पनि पूरा हुन सक्दैन। त्यही भएर देवी अहमेको द्विदाप्यायम प्रकृत्यात्म प्रवेदक शतु नारायण सेते देवी मायामयम तनुः। योग निन्द्रामा सुत्नु भएका नारायण हे पार्वती हजुर को शक्ति द्वारा, योग माया द्वारा भगवान नारायण सुत्नु भयो।
चराचर जगतमा ममा नै विलीन भएर जहाँ काहीँ केही थिएन, त्यही मन्त्र पञ्चाक्षर। पञ्चाक्षरान् पञ्चमुखै प्रोक्तावान् पद्मयोनयो। पद्मयोनि ब्रह्माजीले पञ्चाक्षर 4 मुखबाट जप गर्दै उच्चारण गर्दै जगतको सृष्टिको विस्तार गर्ने शक्तिलाई प्राप्त गर्नुभयो। हे देवी, ओम इत्येकाक्षरम मन्त्र स्थित सर्वगत शिव। ओम प्रणवमा सबै कुरो विराजमान हुनुहुन्छ, सबै वास गर्नुभएको छ देवी। मन्त्रे षडक्षरे सूक्ष्मे पञ्चाक्षर रतः तनु शिवः। अभक्तलाई यो मन्त्र दिनुहुन्न, यसलाई वाचन गरेर गर्नुहुन्न, मनमा ध्यान गरेर। सप्रणवो मन्त्रम यम हृदयम मम। ओमकारलाई लगाएर हृदयमा प्रणवलाई ध्यान गर्दै पञ्चाक्षर मन्त्रको यदि जप गर्दछ भने ब्रह्म सदृश त्यसमा शक्ति प्राप्त हुँदछ। शक्ति त्वमेव देवेशी सर्वदेव नमस्कृते। सबै देवी देवताको स्तुति वन्दन आदिको महिमालाई त्यसले प्राप्त गर्दछ। हे देवी, ओमकारस्य स्वरोत्तार ऋषिः ब्रह्मा शितं वपुः। अ उ म यो प्रणव नामको 3 मात्राले युक्त भएको जो ब्रह्मा विष्णु शिवको स्वरूप हुनुहुन्छ प्रणव, यसको सदा ध्यान गर्ने, यसको सदा हृदयमा चिन्तन गर्ने र नमः शिवाय। पञ्चाक्षरमा पहिलो नमः, नकार पीतवर्णस्य स्थानं पूर्वमुखं स्मृतं। नकार जो भगवान शिवजी को पूर्व वक्त्रको रूपमा हुनुहुन्छ, जो पहिलो वर्णको हुनुहुन्छ। मकार स्थानमै दक्षिणमुखम। न म मकार कृष्ण वर्णस्य स्थानं वै दक्षिणामुखम। मकार भगवान भोलेनाथको दक्षिणमुख कृष्ण वर्णको रूपमा हुनुहुन्छ। शिकारो धूम्रवर्णोस्य स्थानं वै पश्चिममुखम। शिकार नम सी भगवान भोलेनाथको पश्चिम मुख हुनुहुन्छ। वाकारो हेमवर्णो य स्थानं शैवोत्तरम मुखम। शिव वकार भोलेनाथको उत्तर मुख हुनुहुन्छ, जो हेमवर्ण स्वर्ण वर्णको हुनुहुन्छ। यकारो रक्तवर्णस्य स्थानः मूर्धं मुखं विराट। वकार नमः शिवाय। वकार जो हेमवर्णको उत्तर मुख हुनुहुन्छ र यकार रक्तवर्णको भोलेनाथको ऊर्ध्व मुखम विराट, मास्तिर फर्किएको मुख। 5 मुख वाला पंचवक्त्र श्री श्याम सदाशिव भूत बाबन भोलेनाथ नमः शिवाय यो 5वटा अक्षर छ। प्रणवले युक्त भई यी 5 अक्षरको जसले जप गर्दछ, ध्यान गर्दछ, शिवको पंचवक्त्र जो पूर्व पश्चिम उत्तर दक्षिण एवं ऊर्ध्व फर्किएको, विश्वमा यस्तो 5 मुखवाला शिवजी केवल एउटै हुनुहुन्छ, ज्योति रूपमा प्रकट हुनुभएको उहाँ हुनुहुन्छ श्री पशुपतिनाथ। बाँकी जति पनि ज्योतिर्लिङ्ग छ, केदारेश्वर, विश्वेश्वर, कृष्णेश्वर,
ओमकारेश्वर, महाकालेश्वर, रामेश्वर आदि अन्य ज्योतिर्लिङ्गमा शिवजीको पञ्चवक्त्रको पूजा हुँदैन, पञ्चवक्त्रको दर्शन हुँदैन। केवल पञ्चवक्र 5 मुखको दर्शन भगवान भूतभावन भोलेनाथ श्री पशुपतिनाथको हुने भएको हुनाले सर्व पापहरम चैव त्रिविधो न्यास उच्यते। सबै पापलाई मिटाउने, सबै मनोरथलाई दिने, सबै विद्यालाई प्रदान गर्ने, सबै प्रकारको कामनालाई पूर्ण गर्ने पञ्चाक्षरको महिमालाई यहाँ वर्णन गर्नुभयो। यसको न्यास विधि, यसको पूजन विधि, पञ्चाक्षर द्वारा पाइने फलको विधिलाई यहाँ वर्णन गर्नुहुन्छ। जपेन पापम समये दशेशम यत्यत् कृतं जन्म परम्परासु जपेन भोगान् जयते च मृत्युम जपेन सिद्धिम लभते च मुक्तिम। जो पंचाक्षर को जप गर्नाले जन्म मृत्युको पासबाट, जन्म मृत्युको बन्धनबाट मुक्त हुँदछन्। जो पंचाक्षर मन्त्रलाई जप गर्नाले संसारको भोगलाई प्राप्त गरेर जपते सिद्धिम लभते च मुक्तिम, जपेन सिद्धिम लभते च मुक्तिम। जो पञ्चाक्षर मन्त्रलाई जप गर्नाले संसारको भोगलाई प्राप्त गरेर अन्तिममा मुक्तिलाई प्रदान गर्ने। हे पार्वती, यो शिव पञ्चाक्षर मन्त्रको महिमा भएको हुनाले हे देवी, सुकृतानि हरेन्ते ते संस्पृष्टा पुरुषस्य त। जो सुकृतलाई, पुण्यलाई बढाउने वाला, आत्मकल्याण गर्ने वाला, गर्न चाहने वाला, जीवन मुक्तिलाई प्राप्त गर्न चाहने वाला यस्ता जीवले पञ्चाक्षरको निष्ठा एवं भक्ति युक्त भएर जसले मेरो नाम लिदछ त्यसलाई परम गतिलाई म प्रदान गर्दछु भनी यस प्रकारले पञ्चाक्षर महिमा, पञ्चाक्षरको विस्तारले वर्णन गर्नुभयो। पाशुपत योग द्वारा ज्ञानलाई प्राप्त गर्न सकिने, पञ्चवक्त्रको ध्यान, पञ्चवक्त्रको हाम्रा शरीरमा स्थित सप्तचक्रलाई भेदन गर्दै परम मुक्तिलाई प्राप्त गरिने जो पाशुपत योग, मुक्तिको योगको महिमा यहाँ वर्णन गर्नुहुन्छ। हे देवी ददति भूमिराकाश मवकाशं ददाति च तदाज्ञया ततं सर्वं तस्माद् वै चिन्तयेद्विधा, तस्माद् वै चिन्तयेद्विजा। जो ब्रह्मज्ञानी, ब्रह्मवेत्ता, ब्राह्मण आदि सबै भक्तहरू ज्ञानलाई धारणा गरेर, शिव तत्त्वको महिमालाई धारण गरेर पञ्चवक्त्रको ध्यान गर्दै ममा लीन हुँदछन्। दातव्यम योगिने निष्ठ भस्मी निष्ठा सुप्रियम। उनलाई जो योगीले प्राप्त गरिने गति छ त्यो गति चाहिँ पञ्चवक्त्रको ध्यान गरेर गर्नाले प्राप्त हुँदछ। सनकादि 4 मुनीश्वरहरूलाई शिवज्ञानद्वारा नै चिरकालको दीर्घ आयुलाई प्राप्त गरेर सदा वैकुण्ठ निलय हरि कीर्तन तत्परा, सदा श्री हरिहरको कीर्तन गरेर विचरण गर्नुभएको, वहाँमा जो अष्टसिद्धि आदि प्राप्त गर्नुभएको महिमालाई यहाँ वर्णन गर्नुभयो। र यावद्धि वैष्णवो वायुर जातमात्रम न संस्पृशेत,
भगवान श्री हरि को वैष्णवी माया द्वारा मुक्त हुनको लागि, भगवान श्री हरि को वैष्णवी मायालाई जान्नको लागि जबसम्म पञ्चाक्षर एवं शिव महिमालाई जान्न सकिँदैन तबसम्म वैष्णवी मायाबाट मुक्त हुन सकिँदैन भन्ने यी कथालाई वर्णन गरेर सदाचार शौचाचार आदिमा रही अशोच आदि अपवित्रता आदिलाई त्याग गरेर धर्ममा दृढ रही शिव तत्त्वलाई जान्नु नै जीवको परम लक्ष्य भएको हुनाले यो धरतीमा हामी आउनु, यो धरतीमा जीवले प्राण धारण गरेर आएर गर्नुपर्ने कर्मको बारेमा यहाँ वर्णन गर्नुहुन्छ। पातकबाट बच्नको लागि, पातकबाट हामीलाई रक्षाको लागि सन्ध्या लेपो कृतो विप्र त्रिरावृत्तैश्च शुद्धित, सन्ध्यावन्दन कर्माचरण आदिलाई गर्दै शिव तत्त्वलाई सदा स्मरणमा राख्नु पर्दछ। भस्माना शुद्ध्यते कांस्य क्षारेणाय समच्युते, भस्मको महिमालाई वर्णन गर्नुहुन्छ। जो शिव भस्मद्वारा शिवदस्म लेपन गर्नाले सबै अविद्या र सबै अज्ञानलाई मिटाएर ज्ञान रूपी तत्त्वलाई प्राप्त गरिने, रुद्राक्षको महिमा जो मुक्ति प्रदान गरिने भस्म रुद्राक्ष भगवानका पञ्चाक्षर महिमालाई वर्णन गर्दै यतिहरूले ज्ञानीहरूले ब्रह्मनिष्ठ ब्रह्मवेत्ता योगी मनुष्यहरूले प्रायश्चित्तको रूपमा शिवाराधना, शिव पञ्चाक्षरको ध्यान योग आदि गरेर नै शिव तत्त्व मोक्ष रूपी कल्याणको तत्त्वलाई प्राप्त गरिने महिमालाई यहाँ वर्णन गर्नुभयो। र भगवान प्रफुल्लनाना विधिगुल्मशोभितं लता प्रतानादि मनोहरं बहि बहिरुड पुष्पै परिप्रियङ्गुभिः सुपुष्पितै कण्टकितैश्चकेतकैः। जो काँडेदार वृक्षमा सुमनोहर सुगन्धयुक्त पुष्प जसरी प्रकट हुँदछन्, जसरी प्रस्फुल्लित हुँदछन्, त्यसै प्रकारले संसार रूपी माया मोह रूपी काँडाले युक्त यस संसारमा पुष्प जस्तो सुगन्ध बन्नको लागि शिवदान, शिवचिन्तन, शिव आराधनाको महिमालाई वर्णन गर्नुभयो। तुंगा गैरनील पुष्पैस्तबकवर्ण भरनत प्रांशुशाकैरशोकै दोला प्रान्तान्तलिन श्रुति मुख जानकैर्भासतान्तं मनोज्ञै रात्रौ चन्द्रस्य भाषा कुशमित तिलकैरेकतां सम्प्रतायां सम्प्रयातं छाया सुप्त प्रबुद्ध स्थितिहरणकुला लुप्त दुर्वांकुराग्रम। हे ऋषियों, जसरी रात्रिमा चन्द्रमाको किरणले कुसुमित भएका आनन्द प्राप्त गरिएका ती वृक्ष, ती फल, ती औषधिहरू जसरी दुर्वामा शक्तिको शीतलताको
दुबोमा प्राप्त हुने ती गुणहरू, जसरी केराको रुखमा जलको तत्व र मधुर तत्वले भरिएका ती गुणहरू, जसरी मयूर आदि पक्षीहरूमा ती मनोहर चित्र विचित्रका रङहरू, यी सबै त्यो परम ज्योति परम तत्व शिव तत्वद्वारा प्राप्त हुने भएको हुनाले शिव तत्वको ध्यान, शिव तत्वको महिमा जसले बुझ्दछ, जसले जान्दछ, जसले हृदयमा धारण गर्दछ, तद अनुरूप नै सबै चिजलाई प्राप्त गर्ने भएको हुनाले नृसिंह अवतार लिएर भगवानले प्रहलादको रक्षा गरेर नृसिंहको उग्र रूप भयभीत भएका देवताले भगवान श्री भूतभावन भोलेनाथ नै नृसिंह रूपमा आउनु भएको छ भने देवताद्वारा नृसिंह भगवानको स्तुति गर्नुभयो शिव स्वरूपमा। नमस्ते कालकालाय नमस्ते रुद्रमन्यवे नमः शिवाय रुद्राय शंकराय शिवाय ते उग्रोषि सर्वभूतानां नियन्तासि शिवोषिनः नमः शिवाय शर्वाय शंकरायार्तिहारिणे। ब्रह्मादि देवता द्वारा नृसिंह भगवान को शिव स्वरूप में स्तुति गर्नु। हे भगवान, हजुर सबैको संसार को संहरण को रूप लिएर यसरी आउनु भयो। प्रभु, सद्याय सद्यरूपाय सद्योजाताय ते नमः, वामाय वामरूपाय वामनेत्राय ते नमः, वामनेत्राय ते नमः। हे वामनेत्र, हे सद्योजात, हे अघोर, हे ईशान, हे पुरुषार्थ बनी, इस प्रकारले देवता द्वारा शिव को रौद्र अवतार को दिव्य स्तुति गर्नुभयो र नृसिंह भगवान शांत बनेर आज नृसिंह द्वारा भगवान शिवजी को स्तुति गरिएको दिव्य उपाख्यानलाई यहाँ वर्णन गर्नुहुन्छ। अकाले भयमुत्पन्नम देवानामपि भैरव। हे भूतभावन भोलेनाथ, भय उत्पन्न भएका जीवहरूको रक्षा गर्ने वाला, हे सूक्ष्मम सूक्ष्मेण संवृत स्थूलम स्थूलेन तेजसा, सूक्ष्म भन्दा अति सूक्ष्म, तेज भन्दा अति दिव्य तेज हुनुभएका हे भोलेनाथ, हजुरको म वन्दन गर्दछु। वीरभद्रले आएर भगवान भोलेनाथको वन्दन गर्नुभयो, नृसिंहद्वारा भगवानको वन्दन गर्नुभयो र नृसिंहलाई भोलेनाथको त्यो रुद्र अवतारको छायाबाट मुक्त गराए। हिरण्याक्ष, हिरण्यकशिपु आदि को भयबाट संसारलाई मुक्त गराएर मृत्युंजयाय सर्वाय सर्वज्ञाय मखारये, मृत्युंजय आदि भगवान के स्तुति गरेर संसार को संरक्षण संपालन को महिमालाई वर्णन गर्दै, जो जालंधर शिव उपासना द्वारा अत्यंत बल प्राप्त गरेका, परंतु उनका पत्नी वृंदा द्वारा पातिवत धर्मलाई प्राप्त गरेर चारैतिर हाहाकार मचाएर हिँडेका जालन्धरसँग भगवान शिवजी को युद्ध को महिमालाई यहाँ वर्णन गर्नुहुन्छ। आज दुर्मदेना विनीतात्मा दौर्व्यामा स्फोट्य दौर्बलात् सुदर्शनाख्ययम सुदर्शनानाख्यम य चक्रम तेन हन्तु समुद्यत। भगवान विष्णु गएर जालन्धर नाम को असुरसँग युद्ध गर्नुभयो। सुदर्शन चक्र नि जहाँ निस्तेज हुनुभयो। स्वयं भूतभावन भोलेनाथ जालन्धरसँग युद्ध गर्न आउनुभयो
परन्तु शिव कर्मलाई साधना गर्नको लागि नारायणद्वारा वृन्दाको पातिव्रत धर्मलाई नष्ट गर्नु, शिवजीद्वारा जालन्धरको उद्धार गर्नु आदि महिमालाई यहाँ वर्णन गरेर विष्णुद्वारा आज जालन्धरको उद्धार भगवान शिवजीले गर्नुभयो र विष्णुद्वारा भगवान शिवजीको 1000 नामले स्तुति गर्नुभयो। 1000 नाम भव शिवो हरो रुद्र पुरुष पद्मलोचन अर्थिदेव्य सदाचार सर्वशंभु महेश्वर ईश्वर स्थाणुरीशान सहस्राक्ष सहस्रपात वरियान वरदो वन्द्य शंकर परमेश्वर गंगाधर शूलधर परार्थैक प्रयोजन सर्वज्ञ सर्वदेवादि गिरिधन्वा जटाधर चंद्रपीडाश्च चंद्रमौलिर विद्वान विश्वमनोहर वेदांत सारसंदोह कपाली नीललोहित। इस प्रकारले शिवजी को 1000 नाम विष्णु द्वारा भगवान नारायण द्वारा 1000 नामले जालंधर को उद्धार पश्चात विष्णु द्वारा शिव आराधना शिव सहस्र नाम को गायन गर्नुभयो। भगवान विष्णुले जो शिव सहस्र नाम को अर्चन पूजन वंदन पठन आदि हामीले नित्य सुन्दछौं पाठ गर्दछौं। यो भगवान नारायणले रचना गर्नुभएको शिव सहस्र नामको जसले नित्य पाठ गर्दछ, जसले सुन्दछ, त्यो संसारको भयबाट मुक्त भई त्यसले अनन्त फललाई प्राप्त गर्दछ। शिव सायुज्यलाई भगवान नारायणको महिमालाई जान्न सक्दछ, शिव सायुज्यलाई प्राप्त गर्न छ। जगमतु प्राणिपत्यैव देवदेवं जगद्गुरुं तस्मान् नाम्ना सहस्रेण पूजयेत् अनगो द्विजा। जो शिवजी को 1000 नामलाई नित्य जप गर्दछ त्यो अनग माने पापद्वारा मुक्त भई शिव तत्वलाई प्राप्त गर्न सक्दछ भन्ने यी कथालाई विस्तारले वर्णन गरेर भगवान नारायणले 1000 नामद्वारा शिवजीको उपासना गर्नाले भगवान शिवजीले नारायणलाई जालन्धरको युद्धमा निस्तेज भएको सुदर्शन चक्रलाई शक्ति युक्त बनाई भगवान नारायणलाई प्रदान गर्नुभएको महिमालाई वर्णन गर्दै मेनकाको गर्भद्वारा पर्वतराज हिमगिरीको पुत्री पार्वतीको रूपमा कसरी भगवतीको उत्पत्ति भयो भन्ने यी कथाहरू एवं शिव लिङ्ग महापुराणको महिमालाई वर्णन गर्दै यहाँ सुतजीले सौनकादि ऋषिलाई श्रवण गराउनुभयो। हजुर हामीले यथामति यथागति लिङ्ग महापुराणको गत पञ्चम दिवसदेखि सत्सङ्गको रूपमा 5 दिनदेखि लिङ्ग महापुराणको कथालाई श्रवण गर्दै आयौँ। यथामति यथागति यथा बुद्धि द्वारा भोलेनाथको वचनलाई उहाँकै शक्तिद्वारा जे जति श्रवण गर्यौँ, जे सुन्यौँ, राम्रा कुरालाई हृदयमा धारण गर्दै शिव महिमाको लीलालाई हृदयमा धारण गर्दै भोलेनाथको चरणमा प्रार्थना गर्दै हे भोलेनाथ हजुर संसारको पालन रक्षक एवं संहर्ता हुनुहुन्छ, हामीमा त्यो शक्ति त्यो मति त्यो बुद्धि प्रदान गर्नुहोस् जो हामी कहिल्यै पनि हजुरलाई बिर्सिन नसकौँ। शिव सायुज्य शिव साथ शिव स्मरण बनिरहोस् यस प्रकारको कामना गर्दै सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैमा कल्याण र सबैमा शान्तिको भाव होस् भनी बार बार हाम्रो श्री राधे टिभी च्यानललाई बार बार धन्यवाद ज्ञापन गर्दै आत्मीय मित्र श्री मनिषजीलाई नि धन्यवाद एवं हजुरहरू जहाँ जुन ठाउँबाट यस कथा प्रवचनलाई श्रवण गरेर आनन्दित हुनुभयो र कथालाई सुन्नुभयो हजुरहरूलाई नि बार बार वन्दन गर्दै
म उनै भोलेनाथको चरणमा वन्दन गर्दै आफ्नो वाणीलाई यही विराम गरेर ओम शान्ति ओम।